जय मसीह। साथै नमस्कार, यहाँलाई फेरि हामी पडकास्टमा स्वागत गर्न चाहन्छौँ। आज फेरि हामीले बालकहरूलाई दोहोऱ्याउनुहोस् भन्ने विषय भाग चार लिएर आएका छौँ। आशा छ गएको हप्ताको एपिसोड सुनेर यहाँहरू आशित भइराख्नु भएको छ। आजको वचनको लागि हामी यस मण्डलीका आदरणीय पास्टरजीलाई यो समय दिन चाहन्छौँ। सबलाई हाम्रो प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। र आजको शान्ति तिमीलाई पडकास्टमा हार्दिक स्वागत छ। परमेश्वरलाई महिमा होस् र उहाँलाई पनि धन्यवाद छ आज हामीलाई नयाँ दिन थपिदिनु भएको छ र हजुरहरूलाई परमेश्वरको वचन बाँड्नेको सुअवसर फेरि हामीलाई दिनुभएको छ र तपाईँहरू पनि उपस्थिति हुनेमा धन्यवाद छ। आज हामी लगातार रूपमा पालकहरूको हृदयलाई अगुवाई गर्नेको विषयको बारेमा हामी सिक्दैछौँ। यदि तपाईँको बाइबल छ भने कृपया मसँग हितोपदेशको पुस्तक अनि यसमा भएको चार अध्यायको 23 पद पल्टाउनुहोस्। परमेश्वरको वचन यसरी लेखेको छ, आफ्नो हृदयलाई पुरा यत्नसित सम्हालेर राख, किनकि यसैबाट जीवनका धाराहरू निस्कन्छन्। हामी प्रार्थना गरौँ। परमेश्वर पिता, तपाईँको वचन अति धेरै बहुमूल्य छ अनि जसरी तपाईँको वचन मूल्य छ त्यसरी नै तपाईँ हामीलाई अरू उपहारहरू पनि दिनुहुन्छ अनि यीमध्ये हाम्रो बच्चाहरू हुन्। तपाईँले दिनुभएको उपहार हो, जसै हामी उनीहरूलाई तपाईँको भयमा प्रेमपूर्वक पालन गर्ने मौका हामी पाउँछौँ र आज हामी त्यही विषय सिक्न चाहन्छौँ। हाम्रो बच्चाहरूको हृदयलाई कसरी हामी अगुवाई गर्न सक्छौँ र कसरी हामी उहाँहरूलाई अझै भविष्यको लागि तपाईँको बाटोमा हामी दोहोऱ्याउन सक्छौँ। कृपया हामीलाई सिकाउनुहोस् अनि सिकाउँदाखेरि कृपया मलाई सहायता गर्नुहोस्, मलाई अगुवाई गर्नुहोस्, मलाई ज्ञान र बुद्धि दिनुहोस्। यस बाँकी समय हामी तपाईँको हातमा सुम्पिदिन्छौँ, येशु ख्रीष्टको नाममा आमेन। यहाँ हामी देख्छौँ हाम्रो हृदयबाट जीवनको धाराहरू, त्यो भनेको जीवनको बानी व्यवहारहरू निस्किँदछन्। त्यही कारण हाम्रो हृदयलाई हामीले यत्नसित सम्हालेर राख्नुपर्छ, सुरक्षित राख्नुपर्ने हो। यो हाम्रो हृदयले विभिन्न प्रभावहरू आउँछन्, यी प्रभावहरूको बारेमा हामी सिकिरहेको छौँ। साँच्चै हाम्रो बालकहरूको व्यवहार मात्रै बदली गर्ने हामी अनुशासनद्वारा हामी खोज्दैनौँ, तालिम र अनुशासनद्वारा हामी उहाँहरूको हृदयलाई अगुवाई गर्न कोसिस गर्दैछौँ, ताकि उहाँहरूको हृदयले परमेश्वरलाई माया र आदर गर्नुहुनेछ। हरेक मानवको हृदय स्वतन्त्र हुन चाहन्छ, हामी स्वतन्त्रसित हामी अगाडि बढ्न चाहन्छौँ, हाम्रो आफ्नै काममा सहभागी हुन चाहन्छौँ, आफ्नै काममा गर्न चाहन्छौँ। तर स्वतन्त्रता भनेको के हो? अब हामी बाइबलको व्याख्या हामी हेरौँ। बाइबलले स्वतन्त्रताको विषयको बारेमा के भन्छ? मसँग वचन सङ्ग्रह 119 वचन पल्टाउनुहोस्। हामी यसमा भएको 44 र 45 हामी पढ्छौँ, तब म तपाईँको व्यवस्था निरन्तर सदा सर्वदै पालन गरिरहनेछु अनि म स्वतन्त्रता साथ हिँड्नेछु किनकि म तपाईँका आदेशहरू खोज्दछु। यहाँ हामी स्पष्ट बुझ्न सक्छौँ कि यदि हामी स्वतन्त्रतामा हामी हिँड्न चाहन्छौँ, हामी परमेश्वरको आदेशहरू खोज्नुपर्छ। होइन, हाम्रो स्वतन्त्रताको बारेमा के छ? हामी जुनसुकै कुरा हामी गर्न चाहन्छौँ हामी गर्न पाउँछौँ। तर बाइबलको व्याख्या, बाइबलको अर्थ स्वतन्त्रताको बारेमा धेरै फरक छ। परमेश्वरले हामीलाई उहाँको आफ्नै इच्छाभित्र काम गर्नेको स्वतन्त्रता दिनुहुन्छ अनि मान्छेहरूको सोच के छ? परमेश्वरको व्यवस्थाले मलाई मेरो आनन्दबाट रुकाउँछ, त्यो म मेरो आनन्द खोज्दैछु अनि परमेश्वरको व्यवस्था एउटा सिमाना परेको जस्तै हो भने म मेरो आनन्द पाउन सक्दिनँ। यहाँ एउटा उदाहरण हामी हेर्न सक्छौँ। हामी फुटबल खेल्दाखेरि अथवा भलिबल खेल्ने क्रममा हामीलाई नियमहरू दिइन्छ अनि यो नियमहरू त्यो खेललाई अगाडि बढ्ने अनि क्रमअनुसार खेल्ने मौका दिन्छ। हामी त्यो नियमलाई भङ्ग गर्न सक्छौँ। उदाहरणको लागि भलिबलमा म यदि म त्यही बललाई कुत्तेले हान मन लाग्छ भने हान सक्छु, तर त्यसपछि पेनल्टी हुन्छ
अनि गेमको खेल केही समयको लागि रोक्नुपर्ने हो अनि यसको आनन्द पनि गुमिन्छ होइन त. अथवा फुटबलमा यदि म मान्छेले मेरो क्विनरलाई म हान्छु अथवा खुट्टालाई म हान्छु होइन किकिङ गर्छु होइन ट्याकलिङ गर्छु भने हो मेरो आफ्नै स्वतन्त्रता छ तर केही समयपछि सायद येलो कार्ड पाउँछ त्यो रेड कार्ड पाउँछ त्यसपछि आउट हुन्छ होइन. अनि हामीलाई थाहा हुन्छ कि त्यो नियम त्यो व्यवस्था वास्तविक रूपमा मात्रै मान्छेलाई नियन्त्रण गर्ने अनि उनीहरूको आनन्दबाट रोकाउनको लागि त होइन नि तर त्यो फुटबल गेमको आनन्दलाई सुरक्षित राख्नको लागि हो होइन. परमेश्वरको व्यवस्था त्यही हो. परमेश्वर हाम्रो उद्देश्यको बारेमा अनि वास्तविक रूपमा हामीलाई के आनन्दित बनाउँछ भने उहाँलाई थाहा हुन्छ अनि त्यही कारण हामीलाई हाम्रो आनन्द पुरा गर्नको लागि व्यवस्थाहरू दिनुभएको छ. सो त्यस कारण यदि हाम्रो बच्चाहरू साँचो आनन्द र साँचो स्वतन्त्रता महसुस गर्न चाहन्छौँ भने हामी उहाँहरूको जीवनमा परमेश्वरको व्यवस्थालाई राम्रोसँग व्याख्या गर्नुपर्ने हो तालिम दिनुपर्ने हो अनि हाम्रो आफ्नै जीवनलाई देखाउनु पर्ने हो अनि यो अनुशासनद्वारा र तालिमद्वारा हुन्छ. अब हामी हेर्छौँ आजकल मान्छेहरूको बच्चाहरूलाई अनुशासन गर्ने तरिकाहरू भिन्दै भिन्दै हुन्छ. मैले हेरेको छु मान्छे बच्चाहरूलाई टाउकोमा एकदमै छिटो हानेर यस्तो गरेको छ. अस्ति मैले सारकमा मेरो मोटरसाइकल चलाउने क्रममा एकजना स्त्रीले उहाँको छोरालाई टाउकोमा हानेर टाउकोमा लागेर उसले मेरो बाइकबाट अगाडि लड्यो त्यो साइडवकबाट हिँड्ने बाटोबाट मेरो बाइकबाट अगाडि लड्यो. खुसी खबर के छ म त रोक्न सकेँ. यदि रोक्न सकेको थिएन त्यो बच्चालाई एकदमै गाह्रो हुन्थ्यो. हो उनीले आफ्नै बच्चाको व्यवहारलाई सुधार गर्न कोसिस गरेको थियो रिसलाई अनि आफ्नै बच्चालाई पिथ्यो. त्यो त सत्य खालको अनुशासन नै छैन. सो त्यस कारण हाम्रो अनुशासन गर्ने क्रममा हाम्रो प्रेरणा के छ के हामी रिसाएको छौँ किनकि हाम्रो बच्चाले हामी हाम्रो आज्ञालाई मानेको छैन हामीलाई आदर दिएको छैन कि हामीलाई निराश भएको छौँ किनकि हाम्रो बच्चाले हामीलाई एउटा असुविधा अवस्था हामीलाई गाह्रो बनाएको छ होला कि अनि हामी अरू गाह्रो महसुस पाएको छ अथवा हामी केही बदलिदिन कोसिस गर्दैछौँ. उनीहरू हाम्रो समयले धेरै खायो र अब हुन्छ म उनीहरूको केही समयमा पनि खाइदिन्छु होइन कि हाम्रो अनुशासन यो त बदलिदिने काम भएको छ होइन. अब साँच्चै हाम्रो अनुशासनमा भएको कारणहरू र प्रेरणाहरू कस्तो हुन्छ उत्पत्तिको पुस्तकले हामीलाई एउटा उदाहरण दिन्छ अब्राहमको जीवनको बारेमा. परमेश्वरले अब्राहमलाई भेट्नु भएको थियो अनि व्याख्या गर्नुभयो कि उहाँको श्रीमती उहाँबाट यो त बच्चा जन्माउने छिन् अनि सेराई त्यो कुरा सुनेर हाँसिन्. तर परमेश्वरले व्याख्या गर्नुभयो अब्राहमको प्रेरणा र कारणहरू. हामी उत्पत्तिको पुस्तक 18:19 हामी हेर्छौँ. किनकि म उनलाई चिन्दछु कि उनले आफ्नो छोराछोरीहरूलाई यो भनेको अब्राहमले गर्ने काम आफ्नो छोराछोरीहरूलाई र फेरि म त्यो पद दोहोऱ्याउँछु. परमेश्वरले अब्राहमको बारेमा यो भन्नुभएको किनकि म उनलाई चिन्दछु कि उनलाई आफ्नो छोराछोरीहरूलाई र उनी पछिको आफ्नो गर्नलाई धार्मिकता र न्यायको काम गर्दै परमप्रभुको मार्गमा लागिरहनु भनी आज्ञा गर्नेछन्. फलस्वरूप परमप्रभुले अब्राहमको विषयमा जे भन्नुभएको छ त्यो कुरो उहाँले अब्राहमको जीवनमा पुरा गर्न सकुन्. यहाँ हामी देख्न सक्छौँ कि अब्राहमले किन उहाँको छोराछोरीहरूलाई परमेश्वरको बाटोमा दोहोऱ्याउनु मन लाग्यो परमेश्वरको आज्ञालाई पालन गर्नलाई. उहाँको सोच के थियो म परमेश्वरको लागि काम गर्दैछु होइन. जब उहाँको आफ्नै बच्चाहरूलाई अनुशासनमा राख्नुभयो अब्राहमलाई थाहा भयो कि म परमेश्वरको आज्ञा मान्दैछु म परमेश्वरको लागि काम गर्दैछु. सो त्यसकारण जब तपाईँहरूको बच्चा
तालिम दिएर अनुशासनमा राख्नुहुन्छ, तपाईँ आफैको लागि काम गर्नुहुन्न, त्यो बच्चाको लागि मात्र काम गर्नुहुन्न, तपाईँ परमेश्वरको लागि काम गरिनुहुन्छ, परमेश्वरलाई महिमा दिनुहुन्छ, परमेश्वरको आज्ञालाई मान्नुहुन्छ, ताकि उनीहरूले उहाँको आदेशमा हिँड्छन्, उनीहरूले उहाँको आदेश खोज्छन् अनि साँच्चै स्वतन्त्रता महसुस गर्न पाउँछन्। अनि उनीहरू साँचो स्वतन्त्रता भनेको के हो उनीहरू बुझ्न सक्छन् अनि यो विषयको बारेमा समझ पाउन सक्छन्। व्यवस्थाको पुस्तक छ आधै पल्टाउनुहोस्। अब ती आज्ञाहरू, विधिहरू र नियमहरू यी नै हुन् जो तिमीहरूलाई सिकाउनु पनि परमप्रभु तिमीहरूको परमेश्वरले आज्ञा गर्नुभएको छ, यस उद्देश्यले कि तिमीहरूले तिनलाई त्यस देशमा पालन गर्न सक जहाँ तिमीहरू त्यसलाई आफ्नो अधिकारमा लिन पारि गइरहेछौ। र मैले तिमीलाई आज्ञा गरेको उहाँका सबै विधिहरू र उहाँका आज्ञाहरू पालन गर्नलाई तिमीले आफ्नो सारा जीवनभरि परमप्रभु तिम्रो परमेश्वरको डर मान सक। तिमीले तिम्रो छोरा छोरी र तिम्रा नाति नातिनीले फलस्वरूप तिम्रो आयु लामो होस्। यसकारण हे इजरायल सुन, री पालन गर्नलाई होसियार हो, तब तिम्रो बलो हुनेछ र परमप्रभु तिम्रो पिता पुर्खाहरूका परमेश्वरले तिमीलाई प्रतिज्ञा गर्नु पाए अनुसार त्यो दुध र मह बग्ने देशमा तिमीहरू सङ्ख्यामा प्रशस्त बढ्नेछौ। हे इजरायल सुन, परमप्रभु हाम्रो परमेश्वर एउटै परमप्रभु हुनुहुन्छ। अब हामी बुझ्छौँ कि परमेश्वरले हामीलाई आज्ञा दिनुभएको छ हाम्रो बच्चाहरूलाई, हाम्रो नाति नातिनीहरूलाई तालिम दिनुपर्ने हो, परमेश्वरको बारेमा सिकाउनु अनि उनीहरूलाई परमेश्वरको आज्ञाहरूमा हिँड्ने हामीलाई उत्साहित दिनुपर्ने हो। दोस्रो पद देखाउँदछ कि हाम्रो बच्चाहरू परमेश्वरको भयमा हिँड्ने हामीले चाहनु पर्ने हो। अनि कसरी हामी त्यो उनीहरूलाई सिकाउन सक्छौँ? जब हामी आफैले परमेश्वरको आज्ञाहरू हामी मान्छौँ अनि हामी उनीहरू परमेश्वरले दिएको आज्ञा र व्यवस्थालाई मान्ने हामी सिकाउँछौँ, यी कुराहरू हाम्रो बच्चाहरू हामी सिकाउँछौँ। सो त्यसकारण जब हाम्रो बच्चाहरू अनुशासन गर्दछौँ, हामी मात्रै उनीहरूलाई हामीलाई आदर गर्न सिकाउँदैनौँ, तर हामी उनीहरूलाई परमेश्वरलाई आदर दिने सिकाउँदछौँ। जब हाम्रो बच्चाहरूलाई तालिम दिन्छौँ र अनुशासन दिँदैछौँ, हामी परमेश्वरको लागि गर्दैछौँ, ताकि केही समयपछि प्रभु येशु ख्रीष्टले उहाँहरूको आज्ञाकारी जीवनबाट महिमा पाउन सक्नुहुन्छ। अनि हामी यसलाई रिसमा हामी गर्न सक्दैनौँ। याकूबको पुस्तक एकाध्याय पल्टाउनुहोस्। यसकारण मेरो प्रिय भाइहरू हो, हरेक मानिस सुन्नलाई छिटो, बोल्नमा ढिलो, रिसाउनमा ढिलो होस्, किनभने मानिसको रिसले परमेश्वरको धार्मिकता उत्पन्न गर्दैन। यदि तपाईँको बच्चाहरूलाई परमेश्वरको धार्मिकताको बारेमा सिकाउन चाहनुहुन्छ, उहाँको धार्मिकताको उदाहरण देखाउन चाहनुहुन्छ भने रिसमा त्यो गर्न सक्नुहुन्न, किनकि मानिसको रिसले परमेश्वरको धार्मिकता उत्पन्न गर्दैन। अब हामी आशिषहरू हाम्रो बच्चाहरूको लागि हामी खोज्छौँ। हिटबरेशको पुस्तक 15:5 पदमा, मूर्खले आफ्नो बाबुको शिक्षालाई तुच्छ ठान्छ, तर जस्तै हप्की मान्छ ऊ समझदार हो। सो यहाँ हामी देख्छौँ कि जब हामी हाम्रो बाबुहरूलाई, जब हाम्रो आफ्नै बुवाको शिक्षालाई हामी तुच्छ ठान्छौँ, यो भनेको हामी समाजमा हामी हिँड्न सक्दैनौँ। तर यदि हामी उनीहरूलाई त्यो शिक्षालाई आदर गर्ने हामी सिकाउँदछौँ, त्यसपछि उनीहरू एउटा मूर्ख हुँदैन, तर उनीहरू समझदार हुन सक्छ। 29:15 पर हेर्नुहोस्। छरी र हप्कीले बुद्धि दिन्छन् तर छरी र हप्कीले बुद्धि दिन्छन् तर छारा छोरी दिएको बालकले आफ्नो आमालाई शर्ममा पर्छ। हेर्नुहोस् त, हामी पनि आफैको लागि पनि आशिष पाउँछौँ, ताकि हाम्रो
बच्चाहरूले हामीलाई शर्ममा दिँदैन। जुन बच्चाले अनुशासनलाई स्वीकार गर्न सिक्छ उसको आमा र बुवाको रिस्को कर नै होइन, अथवा उसको आमा र बुवा चाहिँ सधैँ ठिक हुनुहुन्छ त होइन, तर उनीहरूलाई थाहा छ परमेश्वरले मलाई मेरो आमा र बुवाद्वारा अनुशासन गर्ने हुनुहुन्छ, तिनीहरू बुद्धिमान हुनेछ अनि उनीहरूको भविष्यको लागि उनीहरू एकदमै बिस्तारै रूपमा उनीहरू तयारी राख्छन्, उनीहरू भविष्यको बारेमा उनीहरू वास्तव गर्छन् अनि उनीहरू ठिक ठिक ठाउँमा हिँड्न कोसिस गर्छन्। त्यस कारण तपाईँको बच्चाहरूलाई अनुशासन गर्नुहुन्छ, यदि छैन भने तपाईँलाई यसको परिणाम बुझ्नुपर्ने हो, अनि यदि छ भने किन तपाईँ उनीहरूलाई अनुशासन गर्नुहुन्छ? केही तपाईँलाई ठेस लागेको छ, तपाईँलाई रिसाएको छ, तपाईँलाई बद्लिदिन गर्न चाहनुहुन्छ कि वास्तविक रूपमा त्यो अनुशासनद्वारा तपाईँको बच्चाहरूलाई परमेश्वरको भयको बारेमा सिकाउन कोसिस गर्दै हुनुहुन्छ ताकि उहाँहरू परमेश्वरको व्यवस्थामा हेरेर साँचो जीवनको स्वतन्त्रतालाई बुझ्न सक्छन् अनि उनीहरू युद्ध समझदार जीवन जिउन सक्छन्। आजको वचन सुन्नलाई धेरै धेरै धन्यवाद छ सबैलाई। जय मसीह। साँच्चै आजको वचन अनुसार जब हामी आफ्नो बालकहरूलाई परमेश्वरको अनुशासनमा जब हुर्काउँछौँ अनि आमा बुवाले पनि परमेश्वरबाट आशिष पाउने रहेछ भन्ने कुरा अब्राहमको सन्तानबाट पनि हामीले आज जानेका छौँ अनि आउने दिनहरूमा साँच्चै यसरी नै हामी बालकहरूलाई ख्रिस अनि बालकहरूलाई प्रभुको अनुशासनमा हुर्काउने हो भने साँच्चै हामी एउटा आशिषित परिवार हुन सक्ने भन्ने कुरा आज हामी सिक्न सक्यौँ। धन्यवाद छ आजको वचन सुनेर आशिषित हुनुभएको छ। बारे आज धेरै जानकारीको लागि यहाँले फेसबुकमा पनि सर्च गरेर सुन्न सक्नुहुनेछ। सबैलाई जय मसीह अनि नमस्कार।